काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाहले पछिल्लो समय महानगरभित्रको शिक्षा क्षेत्रलाई पनि मुख्य प्राथमिकतामा राखेर काम गरिरहेका छन्। सबै क्षेत्रको विसङ्गति तथा व्यतिथि विरुद्ध खरो रूपमा उत्रिएका बालिनले शिक्षा क्षेत्रको विसङ्गति विरुद्ध पनि धावा बोलेका छन्, जसबाट विद्यार्थी साथै अभिभावकहरू खुसी भएका छन्। यसबीच बालिनलाई महानगरका विभिन्न विद्यालयका विद्यार्थीहरूले धन्यवाद पत्र पठाएका छन्। उनीहरूले बालिनले शिक्षा क्षेत्रमा गरिरहेका कामका लागि धन्यवाद दिएका हुन्। विद्यार्थीहरूले बालिन मेयर भएर आएपछि नयाँ नयाँ कुरा सिक्न पाएको भन्दै खुसी व्यक्त गरेका छन्। यस्तै केहीले शुक्रबार बुक फ्री डे लागू गरेकामा आफूहरू खुसी रहेको भन्दै धन्यवाद दिएका छन्। बालिनले महानगरभित्रका विद्यालयमा यही शैक्षिक सत्रदेखि शुक्रबार बुक फ्री डे लागू गराएका छन्। प्रत्येक शुक्रबार कापी किताब तथा झोला बिनै विद्यार्थीहरू विद्यालय जान पाउँछन्। मेयर बालिनको विशेष चासोमा उक्त कार्यक्रम लागू गरिएको हो। मेयर शाहले गत वर्ष नै उक्त कार्यक्रम लागू गर्न भनेका थिए, तर शैक्षिक सत्रको बीचमा कार्यक्रम लागू गर्दा त्यसले असर गर्न सक्ने भन्दै रोकिएको थियो। बालिनले विद्यालयमा आएर खेल्ने रमाउने मात्र नभएर पुरै सिस्टमेटिक रूपमा अरू सिपहरू सिकाउन उक्त अवधारणा अघि सारेका हुन्। शुक्रबारको दिन बालबालिकाहरूलाई आवश्यक परेको खण्डमा विद्यालयबाटै नोट कपी दिइन्छ। आवश्यक परेको खण्डमा उनीहरू त्यही नोट कापीमा लेख्न सक्छन् र त्यसपछि त्यो कापी विद्यालयमा छोड्नुपर्ने हुन्छ। यसका लागि दुई चरणमा विभाजन गरिएको छ। टिफिन टाइम भन्दा अगाडिको समयमा करिकुलम एक्टिभिटी हुन्छन् भने टिफिन टाइम भन्दा पछाडि स्किल बेस र एक्स्ट्रा एक्टिभिटी हुन्छन्।